नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ धुवासी दिपा थापा। पहाडमा सडककै कारण यातायात सञ्चालनमा जटिलता छ। साँघुरा तथा घुम्तीहरू सवारी दुर्घटनाका विभिन्न कारणमध्ये एक हो। त्यसमाथि वर्षायाममा पहिरोले यात्रुहरूलाई निकै शास्ति दिन्छ। यसको एउटा उदाहरण हो सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल खण्ड। आजको समाचारमा हिजो दिउँसोदेखि भासिएको सिद्धार्थ राजमार्गमा यात्रुले पाएको शास्ति अनि पानी पर्न बन्द भएपछि एकतर्फी रूपमा सञ्चालनमा आएको विषय छ। त्यसबाहेक कपिलवस्तुमा चुनावी चहल पहल सुरु भएको प्रसङ्ग र साथमा डेङ्गुको सङ्क्रमण 72 जिल्लामा पुष्टि भएको खबर पनि। तर सुरुमा प्रमुख समाचार। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड भएर यात्रा गर्न यात्रुलाई वर्षेनी शास्ति। सडकको स्तर उन्नतिमा ध्यान दिन यात्रुहरूको आग्रह। आगामी मङ्सिर 4 मा हुने निर्वाचनको कपिलवस्तुमा चहल पहल बढ्यो। मतदाता नामावली अध्यावधिकसँगै दलहरू भने उम्मेद्वार छनौटमा व्यस्त। भेरी लिफ्ट खानेपानी आयोजना निर्माणका लागि वीरेन्द्रनगर नगरपालिका र केन्द्र सरकारबीच सम्झौता। 6 अर्ब लगानी लाग्ने अनुमान। अर्जेन्टिनाकी उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेजको हत्या प्रयास असफल। आफ्नै निवास बाहिर ताकेर हानिएको बन्दुक पड्किएन। हतियारधारी पक्राउ। र आसिफ शेखको शतकीय पारीको मद्दतले केन्यासँगको पहिलो एकदिवसीय खेलमा नेपाल विजयी। केन्या 7 विकेटले पराजित। समाचार अब विस्तारमा। हिजो दिउँसोदेखि अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा तानसेन बुटवल सडक खण्ड एकतर्फी खुलेको छ। पहिरो पन्छाएर हालका लागि एकतर्फी सवारी पास गरिएको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। पानी परेमा पुनः पहिरो खस्ने जोखिम भएका कारण अत्यावश्यक काम बाहेक यात्रा नगर्न पनि सडक डिभिजन कार्यालयले यात्रुहरूलाई अनुरोध गरेको छ। सडक डिभिजन पाल्पाले हिलाम्य सडकमा ग्राभेल राख्ने काम समेत भएको पाल्पाका कार्यालयका सूचना अधिकारी महेश्वर लम्सालले जानकारी दिनुभएको छ। निरन्तरको वर्षाका कारण मुख्य सडक भासिएको सिद्धार्थ राजमार्गको हिउँदे खोलामा बनाइएको नयाँ डाइभर्सन पनि पहिरोले क्षति पुर्याएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड भएर यात्रा गर्ने सुनौलीदेखि पोखरासम्मका यात्रुले विभिन्न कारण यात्रामा शास्ति खेप्दै आएका छन्। चुरे क्षेत्रमा कमजोर भूगोल भएका कारण पनि पहिरो खस्ने र सडक भासिने समस्या वर्षेनी बढेको छ। पहाडलाई तराईसँग जोड्ने मुख्य राजमार्ग मानिने सिद्धार्थ राजमार्गको तानसेन बुटवल खण्डको ठाउँ-ठाउँमा सडक भासिने र पहिरो जाने समस्याका कारण यात्रुले शास्ति खेप्दै आएका छन्। कमजोर भूगोल र ठूला सवारीको चापले गर्दा यो राजमार्गको 3 गाउँपालिका भित्र मात्रै 4 ठाउँमा सडक भासिएको छ, जसमध्ये हिउँदे खोलामा बिहिबारदेखि सडक भासिएर सवारी आवागमनमा समस्या भएको छ। यो लगायत 4 ठाउँमा चाहिँ सडक दबेको छ। यहाँ चाहिँ अब पूर्ण रूपमा क्षति भयो। अरू 3 ठाउँमा पनि यसै गरी सडक चाहिँ दबेको छ र यातायात चाहिँ अहिले चल्न चाहिँ चलेको छ। त्यसमा पनि हामी यही खालको समस्या छ। हामीले यसलाई एउटा प्याकेजकै रूपमा बुटवल पाल्पा सडकको कमजोर भूभाग भएर चाहिँ सडक दबेको, चर्किएर बसेको, अहिले चाहिँ धसिएको ठाउँमा चाहिँ एउटालाई प्याकेजै बनाएर हामीले काम गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो मर्मत सोमबार महाशाखामा माथि कुरा भएको छ। चुरे क्षेत्र भएका कारण पानी पर्न साथ ढुङ्गा र लेदो सहितको पहिरो खस्ने समस्या वर्षेनी बढेको छ। खास गरी यो क्षेत्रमा रहेका विभिन्न खानीहरूमा जथाभावी उत्खनन तथा मालवाहक सवारीले क्षमता बढी बोक्दा पनि सडक जीर्ण बनेको छ। हरेक वर्ष सडकको स्तर उन्नतिका लागि बजेट विनियोजन भए पनि काम हुन नसक्दा यात्रा थप जटिल बनेको यात्रुहरूको गुनासो छ। तपाईले खास गरी वर्षायाममा बुटवलदेखि पाल्पासम्म आउँदा जाँदा अप डाउन गर्न सक्नु भने तपाईले यस्तो लाग्छ कि तपाईले एकचोटि चाहिँ मृत्युलाई जितेर चाहिँ फर्कनु भयो त्यस्तो लाग्छ यो बाटो हेर्दा। तल्लो बाटो चाहिँ खोलादेखि नै उठाउनु पर्ने अवस्था छ। यो बाटो बनाउनुको अवस्था छ। पहिरो गइरहेछ। तल
खोलादेखि नै तानिरहेछ यसलाई। त्यसकारण नै बाटो सुधार गर्नलाई माथि खन्दाखेरि माथिबाट फेरि पहिरो झरिरहेछ, गाडी घोडाहरू चलेको छैनन्। बर्खायाममा मात्र नभएर 12 महिना यो सडक भएर यात्रा गर्ने यात्रुका लागि समयमा गन्तव्यमा पुग्न नपाउनुको पीडासँगै कति बेला सडक खस्ने हो भन्ने चिन्ताले पिरोलेको यात्रुहरूले बताएका छन्। यो शास्तिबाट मुक्ति पाउनका लागि यात्रुहरूले सडकको स्तरोन्नतिमा ध्यान दिन सरकारवाला निकायलाई अनुरोध गर्दै आएका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, सिद्धार्थ राजमार्ग, पाल्पा। पहाडी क्षेत्रमा गइरहने पहिरो र सडक खुलाउन हुने सकसका कारण यात्रुले शास्ति खेप्दै आउनु परेको छ। पहाडलाई तराईसँग जोड्ने पाल्पा बुटवल मुख्य सडकको यात्रामा भोगिरहनु पर्ने शास्तिका विषयमा आज हामीले यात्रुको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा। कहाँ कतिखेर के हुन्छ भन्ने चाहिँ अझ आएन भने यो यस्तो चाहिँ यो बाटोहरूलाई त उहाँहरूले चाहिँ यस्तो यो हिउँदमै पनि यस्तै खालको थियो। अलिकति चाहिँ समयमै सम्बन्धित निकायहरूले यसलाई चाहिँ ख्याल गरिदिएको भए आज यस्तो शास्ति हुन्थेन होला जस्तो लाग्छ मलाई। पहिला हाम्रो पहिरोको समस्या थियो, अब भासिनी समस्या भयो। मलाई के लाग्छ भने यो स्पेसली चुरे दोहनको उपज नतिजा चाहिँ अब हामी देख्दैछौँ। यो चुरे दोहन जबसम्म रोकिन्न तबसम्म हामी यो समस्याबाट छुटकारा पाउन सकिन्न। विशेष गरी अब यो पाल्पादेखि यो तानसेनदेखि बुटोलसम्म यात्रा गर्दै गर्दा अब ठाउँ ठाउँमा यस्तो पहिरो खस्ने हिउँदमा पनि दुखै छ भने बर्खामा पनि अब पहिरो खसेर दुखै हुन्छ होइन। अब विशेष गरी यहाँ पाल्पाबाट जितेर जानुभएको अब सांसदहरूले पनि विशेष गरी अब यसमा चाहिँ ध्यान नदिएको कि जस्तो नि लागिरहेछ होइन। विशेष गरी अब यसमा चाहिँ सबै सम्बन्धित निकायको चाहिँ ध्यान जानुपर्ने हो, तर पनि सम्बन्धित निकायको चाहिँ ध्यान नगएको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। यहाँ मान्छेसँगको कुरा हो। प्रकृति भनेको जस्तो यो चुरे दहनले गर्दाखेरि पनि यो बाटो धेरै पहिरो गयो जस्तो लाग्छ। प्रकृतिक हिसाबले प्राकृतिक प्रकोप त भइरहन्छ, ल्यान्डस्लाइडहरू भइरहन्छ, तर यसलाई चाहिँ अब समयमै स्ट्यान्ड बाई डोजरहरू मिसिनहरू राखेर झ्यापझुप खोल्नु पऱ्यो, त्यही हो। र वैकल्पिक बाटोको रूपमा त अब तपाईँको जुन कुराहरू आइरहेछ वैकल्पिक यो बाहेक अरू वैकल्पिक बाटोहरू हेरेर गराउनु चाहिँ पर्छ। यो बाटो अब सधैँ नै यस्तै हो। सडक विभागको ध्यान नपुगेको हो कि सरकारले चाहिँ ध्यान नदिएको हो कि होइन। वर्षौँदेखि नै यहाँ हिँड्ने मान्छेहरू यस्तै नै शास्ति भोगिरहेका छन्। यो बर्खामा मात्रै होइन कि हिउँदमा पनि झर्ने बाटो हो यो चाहिँ। हजुर, अब बाटो यस्तै छ। अब बुटोलदेखि पाल्पासम्म पुग्न धेरै सङ्घर्ष नै गरिरहनु परिरहेछ। यसमा पनि अब यो बाटो अहिले यतिखेर पहिरोले धेरै दुःख दियो। हिजो बिहान हामी जाँदा ठिकै थियो, यस्तो बल्ल बल्ल गइएको थियो, साँझ आउनु पाइएन। गाडी हो पारी खडा राखेको छु मैले, म गाडीवाला हो। भने पहिरो जान्छ त धेरै गाह्रो छ, त्यही बाटो चाहिँ बनाउनु पर्यो। बर्खा लागेपछि सधैँ यस्तै कष्टकर यात्रा गर्नुपर्छ। यो सधैँ नै हो, कहिलेकाहीँ मात्रै होइन। चाडपर्वमा त्यस्तै हो, तर अरू बेलामा पनि यस्तै। यो 2 महिना भइसक्यो यो भाँसिएको। हामी आवजात गर्दाखेरि 2 महिनामा त्यति बेला केही न केही बनाएको भए या त गरेको भए यति शास्ति हुन्थेन। हाम्रो त यति यो बुटोल पाल्पा बाटो त यति खराब भयो कि यो सरकारको ध्यान नगएको हो कि यहाँका जनप्रतिनिधिको ध्यान नगएको हो कि के हो कि यो बाटो कहीँ पनि गर्दैन साइड। दार्चुलामा सार्वजनिक यातायातको नयाँ भाडा दर निर्धारण गरिएको छ। जिल्लाका विभिन्न रुटहरूमा सञ्चालित जीपहरूले आफू खुसी यात्रुहरूबाट चर्को भाडा असुल्ने गरेको गुनासो बढेपछि नयाँ भाडा दर निर्धारण गरिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। गाडी भाडा दर पक्की सडकमा प्रति किलोमिटर 6 रुपैयाँ र कच्ची सडक खण्डहरूमा प्रति किलोमिटर 15 रुपैयाँका दरले निर्धारण गरिएको हो। आजदेखि लागू हुने गरी जिल्लाका सबै रुटहरूको भाडा दर कायम गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। अब छोटो दूरीका सवारी साधनहरूले समेत यात्रुहरूलाई टिकट अनिवार्य दिनुपर्ने भएको छ भने भाडा दर गाडीमा सबैले देख्ने ठाउँमा टाँस गर्नुपर्नेछ। आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा कपिलवस्तुमा पनि चुनावी सरगर्मी बढेको छ। निर्वाचन कार्यालयले मतदाता नामावली अद्यावधि कार्यलाई अन्तिम चरणमा पुर्याएको छ भने राजनीतिक दलहरू उम्मेद्वार छनौटमा व्यस्त हुँदा चुनावी सरगर्मी बढेको हो। कपिलवस्तु नगरपालिका 3 अदालत टोलकी मतदाता जुनु श्रेष्ठ आगामी मङ्सिर 4 गते हुने
प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको पर्खाइमा छिन्। चुनावमा चाहिँ भोट हाल्ने हाम्रो जनताको अधिकार हो र हामीले राम्रो नेता चुन्नको लागि सर्वप्रथम हाम्रो चाहिँ निर्वाचनैले नै हाम्रो चाहिँ त्यो मूल्याङ्कन गर्नेछ र हाम्रो एक एक भोटको पनि एकदमै मूल्याङ्कन बढी रहेको त्यसको किम्ती चाहिँ हाम्रो मूल्याङ्कन रहेको हुँदाखेरि सम्पूर्ण हाम्रो यहाँको चाहिँ दिदीबहिनी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु। 6वटा प्रदेश तथा 3वटा प्रतिनिधि सभा सदस्य रहेको कपिलवस्तुमा निर्वाचनको मिति नजिकै जाँदा चुनावी सरगर्मी बढेको छ। निर्वाचन कार्यालयले मतदाता नामावली अद्यावधिकका साथै राजनीतिक दलहरू उम्मेदवार छनौटमा व्यस्त छन्। जिल्ला निर्वाचन कार्यालयले अहिले मतदाता नामावली अद्यावधिक दाबी विरोध कार्यक्रम सञ्चालन गरिरहेको छ, जसको 12 गते सूचना प्रकाशन गरियो र 13 गतेदेखि 15 गतेसम्म त्रुटिहरू सच्याउने दाबी विरोधहरू गर्ने काम हुन्छ भने 13 गतेदेखि 16 गतेसम्म मृत्युहरूको नामहरू चाहिँ हटाउने, नागरिकता त्याग गरेका अथवा रद्द गरेकाहरूको विवरणहरू हटाई हामीले आयोगमा 24 गतेसम्म डाटाहरू पठाउने गर्छौं र जसको अन्तिम मतदाता नामावली चाहिँ आयोगले 31 गतेसम्म प्रकाशन गर्ने भनेको छ। विगतका निर्वाचनमा भएका सुरक्षासँग सम्बन्धित चुनौतीलाई ध्यान दिएर आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीति जनशक्तिका साथै कार्ययोजना पूरा भएको कपिलवस्तुका प्रहरी प्रमुख उपरीक्षक प्रेमबहादुर बस्नेतको दाबी छ। निर्वाचनको लागि आवश्यक पर्ने सुरक्षा व्यवस्थाहरूको लागि चाहिँ आवश्यक पर्ने जनशक्ति अथवा हतियार असबाबहरूको योजनाहरू हाम्रो तयार भइसकेको छ। त्यो अनुसार चाहिँ अब त्यसलाई व्यवस्थापनको लागि हाम्रा तालुका कार्यालयहरूमा आवश्यक पत्राचारहरू पनि भएको छ र गत स्थानीय निर्वाचनमा सुरक्षामा देखिएका चुनौतीहरू के थिए त्यसलाई समीक्षा गरेर ती चुनौतीहरूलाई कसरी समाधान गरेर जान सकिन्छ त्यो पनि स्ट्राटेजिक रूपमा चाहिँ हामीले तयारी गरिरहेका छौँ। 3,82,037 जना मतदाता रहेको कपिलवस्तुमा आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालको सत्ता गठबन्धन कायम रहे गठबन्धन दलसँगै एमाले र मधेस केन्द्रित कतिपय दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 3 जना संक्रमितको मृत्यु भएको छ भने 206 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षणमा 206 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 398 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका सक्रिय संक्रमितको संख्या 2891 पुगेको छ।
लामखुट्टेको टोकाइका कारण फैलने डेङ्गुको सङ्क्रमण 72 जिल्लामा पुष्टि भएको छ। गएका वर्षहरूमा पनि असोज र कार्तिक महिनामा डेङ्गुको सङ्क्रमण धेरै बढेको पाइएको थियो। यसपालि असोज महिना नलाग्दै डेङ्गुको सङ्क्रमण फैलिरहेको छ। बेलैमा सचेत नभएमा आउँदो 2 महिनामा जोखिम झन बढ्न सक्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 3227 जनामा डेङ्गु पुष्टि भएको छ। जिल्लाबाट नयाँ तथ्याङ्क आएकाले यो सङ्ख्या अझै बढ्ने उहाँले बताउनु भएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा डेङ्गु फैलिएको छ। प्रदेशका 2108 जनामा डेङ्गु पुष्टि भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 472, प्रदेश नम्बर 1 मा 198, गण्डकी प्रदेशमा 84, सुदूरपश्चिम प्रदेशमा 77, मध्य प्रदेशमा 59 र कर्णाली प्रदेशमा 29 जनामा डेङ्गु देखिएको सरकारी तथ्याङ्क रहेको छ। दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमआरआई सेवा पहिलो पटक सञ्चालनमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा सुरु भएको एमआरआई सेवाले लुम्बिनी र कर्णाली प्रदेशका पहाडी जिल्लाका बिरामीलाई फाइदा पुगेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एमआरआई सञ्चालनमा ल्याएको छ। जिल्लामै पहिलो पटक प्रतिष्ठानलाई एमआरआई सञ्चालनमा ल्याएको हो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 11 करोड 50 लाखको लागतमा मेसिन जडान गरिएको हो। जडान गरिएको मेसिन चलाउन चीनबाट विज्ञ टोली बोलाई प्रतिष्ठानमा कार्यरत स्वास्थ्यकर्मी र चिकित्सकलाई तालिम प्रदान गरिएको छ। लुम्बिनी प्रदेशका सरकारी अस्पतालमध्ये पहिलो पटक प्रतिष्ठानबाट बिरामीलाई सेवा दिन थालिएको हो। 1.5 टेस्लाको एमआरआई सुरु हुँदा बिरामीको रोग निदान गरी उपचारमा सहयोग पुगेको प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापा बताउनुहुन्छ। यो सम्पूर्ण यो स्रोत भनेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको एउटा डाक्टरले उपचार गर्ने प्रक्रियामा यो डायग्नोसिस गर्ने रोग पत्ता लगाउने एउटा मेसिन हो। यो चाहिँ तपाईँको हजुरले भन्नुभएको जस्तै सम्भवतः यो लुम्बिनी प्रदेशको सरकारी हस्पिटलमा सायद पहिलो जडान होला। बिरामीलाई एमआरआई गर्नुपर्ने अवस्था आए काठमाडौँ, चितवन र जिल्ला बाहिरका निजी अस्पतालमा लैजानुपर्ने बाध्यता थियो, जसका कारण महँगो शुल्क बिरामीले तिर्दै आएका थिए। गम्भीर प्रकृतिका कतिपय बिरामीलाई काठमाडौँ, चितवन लैजाँदै बीच बाटोमा मृत्यु हुने गरेको थियो। प्रतिष्ठानले एमआरआई सञ्चालन गर्दा अकालमै हुने मृत्युमा कमी आएको बिरामीका आफन्त बताउँछन्। अब एमआरआई यही आफ्नै स्थानीय ठाउँमै भइदियो भने यहाँका जति पनि बिरामीहरूलाई अन्यत्र जानुपर्ने त्यसको बाध्यता हुन्थेन। अनि त्यसमा चाहिँ जस्तो पैसाको अन्यत्र गएर बिरामीहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्ने त्यो समस्या समाधान हुन्थ्यो। अस्पतालले सेवा सुरु गर्दा लुम्बिनी प्रदेशका दाङ, रोल्पा, रुकुम, प्युठान सहित कर्णाली प्रदेशका बिरामीलाई सजिलो भएको छ। यो सँगै कम लागतमा बिरामीको रोग निदान गरी समयमै औषधि उपचार पाएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। भेरी लिफ्ट खानेपानी आयोजना निर्माणका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र नेपाल सरकारबीच आयोजना सञ्चालन सहभागिता सम्झौता भएको छ। खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल र प्रदेश जलस्रोत तथा ऊर्जा मन्त्रालयका सचिव देवराज निरौलाको रोहबरमा नगर प्रमुख मोहनमाया ढकाल र खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रमाकान्त दवाडी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेरी नदीबाट लिफ्ट प्रविधि मार्फत सुर्खेत उपत्यकाको अमृत डाँडामा पानी ल्याई रिजर्भेसन ट्याङ्कबाट मुख्य लाइन मार्फत पानी वितरण गर्ने योजना रहेको छ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले अहिले 20,000 घरधुरीलाई धारा मार्फत खानेपानी वितरण गर्दै आएको छ भने करिब 18,000 बढी घरधुरीलाई खानेपानी धारा अपुग रहेको संस्थाले जनाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा वीरेन्द्रनगरमा 6 अर्ब लगानीमा आयोजना सम्पन्न हुने बताइएको छ। 3 दिनदेखि लगातारको वर्षाका कारण कपिलवस्तुको विजयनगरमा रहेको शङ्करपुर ताल फुटेको छ। जिल्लाको पश्चिमी क्षेत्रमा रहेको शङ्करपुर ताललाई व्यवस्थित बनाउन विजयनगर गाउँपालिकाले विभिन्न प्रयासहरू गरेको थियो। लगातारको वर्षाका कारण अहिले भने सो ताल फुटेसँगै जोखिम बढेको छ। ताल फुटिसकेकाले गाउँपालिकाका करिब 15वटा गाउँका स्थानीयहरू जोखिममा परेका छन्। दाङमा सामुदायिक पुस्तकालय सबै उमेर समूहका लागि उपयोगी बनेको छ। पठन संस्कृति हराउँदै जान थालेको अवस्थामा सामुदायिक पुस्तकालय सिकाइ केन्द्रको रूपमा स्थापित भएको छ।
गढवा गाउँपालिका वडा नम्बर 5 बाँकी निवासी पूर्णिमा चौधरी कक्षा 12 को वार्षिक नतिजाको पर्खाइमा हुनुहुन्छ। रिजल्ट प्रकाशन नहुँदासम्मको खाली समय पुस्तकालयमा बिताउने गर्नुभएको छ। पुस्तकालयमा रहेका किताब अध्ययन गर्ने र नयाँ कुराको जानकारी प्राप्त हुने उहाँले बताउनुभयो। यो सामुदायिक पुस्तकालय भएको कारणले चाहिँ हामीलाई धेरै नै सजिलो भएको छ। यहाँ चाहिँ विभिन्न किसिमका किताबहरू हुन्छन्। हामीले चाहिँ धेरै थरीका ज्ञानहरू प्राप्त गरिरहेका छौँ र कम्प्युटर पनि साथसाथै कम्प्युटर पनि सिकिरहेका छौँ। देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवामा 2071 सालमा स्थापना भएको हो। रिड नेपालसँग सहकार्य गरेर पुस्तकालय स्थापना भएपछि अहिले दैनिक जसो बालबालिकादेखि माथिल्लो उमेर समूहका व्यक्ति अध्ययनका लागि पुग्ने गरेका छन्। पुस्तकालयमा पढ्नका लागि किताब मात्रै छैनन्, त्यहाँ बालबालिका, महिला, युवा, किसान सबैका लागि उपयोगी हुने स्रोत सामग्रीको व्यवस्थापन गरिएको छ। पुस्तकालय स्थापना भएपछि नयाँ कुराबारे जानकारी लिन सजिलो भएको स्थानीय अगुवा रविलाल आचार्यले बताउनुभयो। पढ्ने मात्रै होइन, यहाँ हरेक प्रकारले मान्छेहरू आउन सक्छ। यो एउटा सिक्ने एउटा साझा रमाइलो थलो हो भन्ने लाग्छ मलाई। पुस्तकालयमा अहिले 10,000 बढी पुस्तक रहेका छन्। सबैको रुचि र चाहना अनुसार किताबहरू थप गरिएको छ। धार्मिक ग्रन्थदेखि विद्यार्थीको कोर्सका किताब राखिएका छन्। किसानलाई खेतीपातीको बारेमा जानकारी दिनका लागि पनि पुस्तकहरू छन्। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढ्दै जाँदा किताब अध्ययन गर्ने बानी हराउँदै जान थालेको छ। यस्तो अवस्थामा पुस्तकालयको महत्त्व अझ बढेर गएको सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवाका अध्यक्ष ओबा पाठकले बताउनुभयो। पढ्ने बानीको विकास क्रमशः घट्दै गएको बेलामा यो पुस्तकालयले चाहिँ पढ्ने वा पठन संस्कृतिको विकासमा ठुलो एउटा योगदान गरेको छ। सामुदायिक पुस्तकालयले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। पुस्तकालयको प्रभावकारी उपयोग र पठन संस्कृति बढाउन सबैले ध्यान दिन भने जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले 100 दिनमा गरेका कार्यको प्रगतिको विवरण सार्वजनिक गरेको छ। बेलडाँडी गाउँपालिकाका प्रवक्ता गजबहादुर विष्टले 100 दिनको अवधिमा केही उपलब्धिमूलक काम गरिसकेको र केही पहल भइरहेको बताउनुभयो। प्रवक्ता विष्टले 100 दिनको अवधिमा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारदेखि विविध विषयमा कामकाज सम्पादन गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अर्जेन्टिना की उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेज डे किर्चनरको हत्या प्रयास भएको छ। उपराष्ट्रपति क्रिस्टिनालाई ताकेर हानिएको पिस्तोल नपड्किएपछि उहाँको हत्या प्रयासबाट जोगिन सफल हुनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। उपराष्ट्रपति क्रिस्टिनाका आफ्नो निवास बाहिर समर्थकहरूलाई अभिवादन गर्दै गर्दा भिडमा रहेका एक व्यक्तिले उहाँमाथि ह्यान्डगन ताकेका थिए। अर्जेन्टिनाका राष्ट्रपति अल्बर्टो फर्नान्डेजले 5 गोली भरिएको बन्दुकबाट गोली प्रहार गर्न ट्रिगर दबाउँदा पनि हतियार जाम भएर नपड्किएको बताउनु भएको छ। उपराष्ट्रपति किर्चनर संलग्न भएको भनिएको एउटा भ्रष्टाचार मुद्दाको सुनुवाईमा सहभागी भएर घर फर्किँदा सो घटना भएको थियो। किर्चनरले आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आउनु भएको छ। प्रहरीले हतियारधारी व्यक्तिलाई हिरासतमा लिएको जनाएको छ।
अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 1.67 अङ्कले घटेर 1970.63 अङ्कमा झरेको छ। आज जलविद्युत, माइक्रोफाइनान्स र अन्य समूहको शेयर सामान्य बढेको छ भने निर्जीवन बीमा र उत्पादन समूहको शेयर 20 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से घटेको दिन कारोबार रकम पनि घटेको छ। 219वटा कम्पनीको 18,01,000 किता शेयर 69 करोड 88 लाख रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपालले घरेलु टोली केन्या विरुद्धको पहिलो एकदिवसीय खेलमा जित निकालेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपालले केन्यालाई 7 विकेटले हराएको हो। केन्याले दिएको 219 रनको लक्ष्य नेपालले 47 ओभर 2 बलमा 3 विकेट गुमाएर पुरा गरेको हो। नेपालको जितमा आसिफ शेखले 110 रनको शतकीय इनिङ खेले। उनले 120 बलमा 12 चौका र 2 छक्का प्रहार गरेका थिए। यस्तै अर्जुन साउदले 61 रनको अर्धशतकीय पारी खेलेका छन्। ज्ञानेन्द्र मल्ल 24 रनमा आउट भए। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 48 ओभर 1 बलमा अल आउट भएर 218 रन बनाएको थियो। केन्या विरुद्ध उत्कृष्ट सुरुवात गरेको नेपालले 49 रनमा 4 विकेट लिएको थियो, तर 5औं विकेटका लागि रकिब पटेल र कोलिङ्स आबुयाले 130 रनको साझेदारी गर्दै केन्याको इनिङ उकासेका थिए। यस जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले केन्यासँग भोलि शनिबार दोस्रो खेल खेल्नेछ। यस्तै सोमबार तेस्रो तथा अन्तिम खेल खेल्नेछ। नेपालले यसअघि केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2 ले जितेको थियो। अब मौसम। आज लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा भयो। आज राति पनि प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्ड भएर यात्रा गर्न यात्रुलाई वर्षेनी शास्ति। सडकको स्तर उन्नतिमा ध्यान दिन यात्रुहरूको आग्रह। आगामी मङ्सिर 4 मा हुने निर्वाचनको कपिलवस्तुमा चहल पहल बढ्यो। मतदाता नामावली अध्यावधिकसँगै दलहरू भने उम्मेद्वार छनौटमा व्यस्त। भेरी लिफ्ट खानेपानी आयोजना निर्माणका लागि वीरेन्द्रनगर नगरपालिका र केन्द्र सरकारबीच सम्झौता। 6 अर्ब लगानी लाग्ने अनुमान। अर्जेन्टिनाकी उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेजको हत्या प्रयास असफल। आफ्नै निवास बाहिर ताकेर हानिएको बन्दुक पड्किएन। हतियारधारी पक्राउ। र आसिफ शेखको शतकीय पारीको मद्दतले केन्यासँगको पहिलो एकदिवसीय खेलमा नेपाल विजयी। केन्या 7 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।